गाइज नमस्ते। फेरिमा आज एउटा अर्को नयाँ टपिकमा भिडियो लिएर उपस्थित भएको छु। यो टपिकमा म हजुरहरू सामु के सेयर गर्छु भने हजुरहरूले बिना कुनै एप्स प्रयोग गरिकन कसरी हजुरहरूले आफ्नो मोबाइल अथवा एन्ड्रोइड फोनमा कल रेकर्ड गर्न सक्नुहुन्छ। धेरैजनाले कल रेकर्ड गर्ने अथवा कल रेकर्ड राख्ने बानी राख्नुहुन्छ। त्यो कल रेकर्ड गर्दाखेरि धेरैजनाले एप्स प्रयोग गर्नुहुन्छ। बट हामीहरूले यो भिडियोमा के सिक्नेछौँ भने बिना कुनै एप्स प्रयोग गरिकन पनि हामीले कल रेकर्ड राख्न सकिन्छ। त्यो फिचर चाहिँ हाम्रो एन्ड्रोइड फोनमा दिएको हुन्छ। आजकल लगभग सबै एन्ड्रोइड फोनमा त्यो फिचर दिइरहेको छ र त्यो फिचरलाई प्रयोग गरेर हामीहरूले त्यस फिचरको प्रयोग गरेर हामीहरूले त्यसको फाइदा लिन सकिन्छ र हामीहरूलाई आफ्नो मोबाइल फोनमा 2-4 MB अथवा 10-12 MB को अरू एप्स पनि डाउनलोड गरेर राख्न पनि परेन, किनभने हाम्रो मोबाइल फोनमा दिएको हुन्छ। त्यही भएर त्यसैको प्रयोग गर्दा हामीहरूले धेरै नै बेटर हुन्छ। र अब हामीहरूले यो भिडियोको टपिकतर्फ लागौँ र टपिकतर्फ लाग्नुभन्दा पहिला म हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने हजुरहरूले यो अशोक टिक च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला र यो गरिदिनुहुन्छ भने हजुरहरूलाई पनि फाइदा हुन्छ, अलिकति मलाई पनि ग्रो अप हुनलाई सहयोग हुन्छ। किनभने हजुरहरूले गरिदिनुहुन्छ भने हजुरहरूले अरू भिडियो हामीहरूले अपलोड गर्दाखेरि हजुरहरूको नोटिफिकेसन आउँछ र त्यो भिडियोहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र हजुरहरूलाई त्यो भिडियो मिस हुन पाउँदैन। त्यही भएर हामीहरूले यो रिक्वेस्ट राख्ने गर्छौँ भिडियोहरूमा। ल अब हामीहरूले आफ्नो यो भिडियोको टपिकतर्फ लाग्यौँ र टपिकतर्फ लाग्दाखेरि हामीहरूले आफ्नो मोबाइल फोनमा भएको यो कल मेनुमा हामीले क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हामीहरूले जस्तै कुनै पनि व्यक्तिलाई जसलाई फोन गर्न सक्यो यसमा फोन गर्ने। जस्तै म यहाँ फोन मात्र चाहिँ यसैमा फोन गर्छु। यसमा फोन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। इन्टरफेसमा हजुरले यहाँ रिकर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। धेरै जस्तो एन्ड्रोइड फोनमा यो अप्सन दिएको हुन्छ। त्यसमा हजुरले क्लिक गर्नुहुन्छ भने हजुरको कल रेकर्ड गर्न सक्नुहुन्छ। एकछिनमा यो कललाई रिसिभ गरेर अनि त्यसको हजुरलाई सुनाउन गइरहेको छु। हजुरले हेलो के छ हालखबर, सन्चै हुनुहुन्छ भनेर म यो कल हेर्नुभयो। म यो यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यो कल रिकर्ड भइरहेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ कल रिकर्ड भइरहेको छ। अब म यो कट गर्छु। म यो कल कट गरेर यो कल रिकर्ड भयो, हुन त भयो। अब यो कहाँ गएर बस्छ र कहाँ कसरी हामीले यसलाई खोज्ने भने अब म यो पनि हजुरहरूलाई देखाइदिन्छु। अब हजुरहरूले हेर्नु, यो हेर्नको लागि हजुरहरूले सर्वप्रथम आफ्नो यहाँ फाइल म्यानेजर हुन्छ सबैको मोबाइलमा, त्यसमा जाने अनि त्यसमा गइसकेपछि हजुरहरूले यहाँ लोकल फाइल्स दिएको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि डिभाइस स्टोरमा हुन्छ, जसमा गरेको हुन्छ अरूले SD कार्डमा गरेको हुन्छ। त्यही भएर अरूकोमा SD कार्डमा पनि जान सक्छ, तर प्रायः जस्तो डिभाइस स्टोरमा नै जान्छ। त्यही भएर डिभाइस स्टोरमा क्लिक गर्ने अनि यहाँ हजुरहरूले रिकर्ड भन्ने अप्सन खोज्नु होला र रिकर्ड भन्ने अप्सनमा खोजिरहेको छु। हजुरहरूले यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ रिकर्ड भन्ने अप्सन देखाइरहेको छ। यसमा म क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि फेरि यहाँ कल भन्ने अप्सन खोज्नु होला अनि यहाँ कल अप्सन पनि यहाँ देखायो अनि यो कल अप्सनमा म क्लिक गर्छु। यो कल अप्सनमा क्लिक गरिसकेपछि म यहाँ रिकर्ड भएको कल अब हजुरहरूलाई सुनाउन गइरहेको छु। यसो सुन्नु होला। हेलो के छ हालखबर, सन्चै हुनुहुन्छ हेर्नुभयो। म यही बोलेर यो कललाई रिकर्ड गरेको, त्यही भएर यो नै रिकर्ड भएको छ। यसरी नै हजुरहरूले आफ्नो मोबाइलमा विथआउट एनी एप्स, कुनै पनि एप्स नडाउनलोड गरिकन, कुनै पनि एप्स नप्रयोग गरिकन हजुरको मोबाइल फिचरमा दिएको फिचर्सलाई नै प्रयोग गरेर हजुरहरूले कल रिकर्ड गर्न सक्नुहुन्छ र पछि परेको बेलामा प्रुफ अथवा डकुमेन्ट्रीको रूपमा पेश गर्न सक्नुहुन्छ। र यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।